वेलकम ब्याक टु माई न्यू ब्लग. अहिले चाहिँ बिहानको चाहिँ करिब करिब 5:30 बजेको छ, होइन 5:29 गएको छ. तपाईँलाई चाहिँ यहाँ फ्रेममा चाहिँ देखाइरहेको छु. आजको राइड चाहिँ दुलेगाउँडा कोत्रेबाट चाहिँ यता दुलेगाउँडा बजार होइन, अहिले यता कोत्रेबाट कटिसकेपछि दुलेगाउँडा बजारको उकालोमा चाहिँ त्यहाँबाट चाहिँ यता चाहिँ सवादै जाने हो होइन. अनि त्यहाँ टोठामा गएर होइन, टोठामा चाहिँ पहिले पनि गएको तर पनि मैले सक्दो चाहिँ तपाईँलाई राइट यो 4K क्यामेरामा चाहिँ राइड गर्ने विचार गरेको छु. तपाईँले चाहिँ राइडमा चाहिँ साथ दिनुहोला. म चाहिँ अहिले यहाँ घरमा छु. अब तपाईँहरूलाई चाहिँ यहाँबाट लिएर सरस्वतीमा लिएर जानेछु. अनि त्यहाँबाट चाहिँ तपाईँहरू इन्जोय गर्नुहोला. अब हामी सिधै रोडमा गएर भेजौँ, किनभने बिहान चाहिँ यति छिटो हिँड्ने 5 बजी उठेको, आधा घन्टा यहीँ भइसक्यो. अब चियासिया खाएर रेडी भइसकेको छु. अब उताबाट फेरि फर्किँदाखेरि एकदम धुलो झुलो हुन्छ. अनि छिटो छिटो आएर चाहिँ छिटो चाहिँ ब्लग गरेर यताबाट जाँदाखेरि ब्लग गर्नु पऱ्यो. अनि त्यही भएर चाहिँ त्यो भएर कारणले गर्दाखेरि हामी छिटो छिटो जानु लागेको. अब चाहिँ हामी चाहिँ सिधै रोडमा भेटौँ है त गाइसहरू. यहाँबाट चाहिँ 5:30 गएको छ है, 40 मिनट गएको छ. अब यहाँबाट चाहिँ माथिसम्म हो होइन, यो पोखरा फ्यालीसम्म हो. त्यसपछि चाहिँ अनि सिधै पोखरीको पुल कटाइसकेपछि अनि सिधै यहाँबाट चाहिँ हिजो बेलुका फेरि राति माथि सुतेको छ पुरा दिन थालेर के र जाइन्छ खाल्टा बोली भयो क्या. यता त पुरै गाडी मोटरसाइकल यता हिँड्ने पुरै हेर्नु न, यी हेर यो हरे काँसिएर छिटो हिँड्नुपर्छ न. तर तर यो बिहानको 1:47 भत्रे घरै छ घर. मालबाट मात्रै ल पत्रे आइपुगे पत्रेबाट कलरहरू छ. हामी चाहिँ ठुलो त डेन्जर छ त यहाँ मालगाडीले चाहिँ यस्तो गरिदिन्छ यहाँ ढिमा छ है. आफू चाहिँ बुरु बुरु उफ्रिएछ यहाँ है, थुप्रै खान्न पर्छ भनेपछि कोत्रेको पुल बल्ल आइपुग्यो. यहाँ चाहिँ बाटो चाहिँ अलिकति उस्छ, आज चाहिँ बाटो ठिक छैन. यो कति कता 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 यसरी यता जानु भएको छ क्या. यता पुलतिर धक्का दिएछ त यहाँ यस्तो खतरा बनाएको छ त यहाँ पुरा सेतुको खोज जस्तै छ त यहाँ त. सिँढी बनाइदिएछ रे शिव. जानु खोज जान्छ यसरी म कहाँ हानु लिनुहोस् सेती खोलाको पुल. हेर्नुहोस् हाम्रो सेती खोलाबाट आएको पुल होला. हेर्नुहोस् हामी सेती खोला पुल तर्दैछौँ. बहुत छ काम छैन. बाटो छैन हजुर. हल्ला नि बाटो यहाँ उतार जान्छ होला कतिको खाल्टा भएर. यस्तो बनाएर हिजो त हजुर छोन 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 हजुर बुढाले
कस्तो गरेको त यस्तो बनाएको यार हत्ते होइन भनेन र अब जाँदाखेरि त गाह्रो हुन्छ नि उता निस्किनु पर्छ फेरि यहाँ पनि त्यस्तै छ त के हो बुढाले कहाँ भन्नु कस्तो खतम बनाएको छ नि त ओइ तमासला उता हेर न ऊ त यताको बाटो पिच ठोक्या त कालपत्री गरे त सल्लाह नमिल्ने कुरा नमिल्ने यो गर भने त्यो गर गर्ने त्यहाँ तिमीसँग कहिले पनि मिल्दैन क्या मान्छे भएपछि सूत्रीकरण हुनुपर्छ क्या त्यही भएर मान्छेले हेप्छ इभन आफ्नै बुढीले त हेप्छ भने चाहिँ अब मैले छोराछोरीको त कुरै नगर बाह्रे कोत्रेको बाटो त नै सकिन्न यार बहुत गाह्रो यार झन् स्कुटरमा स्यान भोलि डेन्जर हुन्छ आँखामा के पर्यो भने किरा पऱ्यो क्या परेको थिएन घोडाको मिसिन हुन्छ जति ओभर ओभरफुट्टी लाएर बसेछ मासेलाई बुढा ओभरफुट्टी लाएर बसेछ बुढा घरै भित्र पुऱ्याइदिनु जस्तो छ त किरा पऱ्यो हजुर नमस्कार पुरा टिङ खसेको छ बुढाले हेरेखेरि मकैको घुवा पनि हान्न थालेछ त यहाँ त बहुत खान्न थालेछ आँखामा किरा परेको गएछ अरे त्यही भएर यहाँबाट चाहिँ यस्तो छ सर्प आउने डर त पक्कै छ 100% त्यहाँनिर क्या यहाँनिर टिन थियो यहाँबाट टिन थियो स्वाटो खर्छ त्यहाँ सानो केही पनि मलाई नलाग्छ यहाँको निकाल्नु त त्यो हाइको फेरि फुट्छ फेरि फस्यो भने त झ्याउँछ उहाँले अगाडि हेर्नु बुढा चुर त्यो चुर खाने हेट एकछिन बस्नु भयो चितालमा त्यहाँ हा हा बरु गर्मी हुन्छ एकछिन आज यहाँ आएको धुलो छ त्यसरी अहिले कसरी जाने अब काठे पुलबाट उता जाँदा त टाइम जान्छ क्या 15-15 मिनट जान्छ त्यही भएर है गर्मी छ चिया खाएको झन् गर्मी हो अब त्यहाँबाट निस्केर चाहिँ बहुत खत्तम हेत खत्तमै खत्तम छ है त खाइसकेर 6:18 सिधाउनु पर्ने हुन्छ आज चाहिँ पोत्रीबाट चाहिँ उताभित्र माले बगरको साइडतिर एरियातिर उएको थिएँ आज चाहिँ ब्लक चाहिँ त्यहीँको हुनेछ ब्लक चाहिँ एकदम राम्रो छ एकदम ठाउँ चाहिँ बिहान भएको अलिकति शीतल शीतल भएको थियो तर धुलो चाहिँ कोत्रेबाट उता गएपछि एकदम धुलो देखानु भएन अनि त्यही भएर हल्का भिडियोहरू मैले बनाएको छु होइन त्यो पुलबाट पनि कस्तो तरिकाले गएको थिएँ म चाहिँ अब ब्लग चाहिँ म इन गर्नु गइरहेको छु अहिलेसम्म भिडियो लाइक गर्नुभएको छैन भने प्लिज लाइक गर्नुहोला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब थ्याङ्क्स फर वाचिङ बाई